अघिल्लो दिनसम्म देउवाका कारण पार्टी तहस नहस भएको आरोप लगाएका काङ्ग्रेस नेता प्रकाशमान सिंह र विमलेन्द्र नेति मङ्गलबार एकाएक युटर्न भए। देउवा हराउ अभियानमा लागेर आफै सभापतिको उम्मेदवार दिएका दुई नेता दोस्रो चरणको मतदानमा आइपुग्दा उनी देउवाका पक्षमा उभिए। यसमा प्रकाशमान र निधिले राम्रै राजनीतिक मूलमुलाइ गरेको कतिपयको विश्लेषण छ। एक रिपोर्ट। देउबाका कारण पार्टी ध्वस्त भएको आरोप लगाउँदै आएका काङ्ग्रेस नेता प्रकाशमान सिंह र विमलेन्द्र निधि काङ्ग्रेस सभापतिका लागि भएको दोस्रो चरणको निर्वाचनमा एकाएक देउबाका पक्षमा उभिएपछि शंकाका अनेकौं सुईहरू नेपाली राजनीतिमा फनफनी घुम्न थालेका छन्। सिंह र निधि एकाएक देउबाका पक्षमा किन उभिए अनि सिंह र निधि जसले देउबामाथि पार्टी सखा पारेको आरोप लगाएका थिए उनीहरूले देउबालाई नै किन फेरि पार्टी सुम्पिन लागे यो यति बेलाको महत्त्वपूर्ण प्रश्न हो। राजनैतिक लेनदेनको हिसाब किताब के कसरी मिल्यो ताकि सिंह र निधि फेरि देउबालाई पार्टी सभापति बनाउन तयार भए? यो प्रश्नको उत्तर सिंह र निधिले नदिए पनि राम्रै हिसाब किताबमा कुरा मिलेको लख काट्न कठिन छैन। पौडेल गुटबाट विद्रोह गरेर देउबा कित्तामा पुगेको पुरस्कार स्वरूप प्रकाशमान सिंहले छिट्टै देउबा सरकारमा उप प्रधानमन्त्री पद पाउने र आगामी आम निर्वाचनपछि काङ्ग्रेसले सरकार बनाउने अवसर पाउँदा प्रधानमन्त्री नै बनाइदिने आश्वासन देउबाले दिएपछि सिंह देउबाका पक्षमा उभिएको चाक्सी बारीले नबताए पनि यो गाईगुई बालुवाटारतिर चलिरहेको छ। बालुवाटार हुँदै देशैभर राजनीतिक लेनदेनको यो चर्चा भइरहँदा प्रकाशमान सिंहले भने यो कुरालाई छोप्न खोजेका छन्। तर उनले जति नै छोप्न खोजे पनि त्यो डोकाले छोपे जत्तिकै सबै छ्याङ छ्याङ्ती भएको छ। विधि र विधानको कुरा गर्दै आएका प्रकाशमान देउबाको एक भेटमै पक्कै त्यत्तिकै युटर्न भएका होइनन्। रातारात कसरी युटर्न भन्ने पत्रकारको प्रश्नमा उनले जवाफ दिन चाहेनन्। राजकीय पदको लेनदेनमा प्रकाशमानको हिसाब मिलेको भनिरहँदा उनलाई जवाफ दिन सायद सकस थियो। गणेशमान सिंहका छोरा प्रकाशमानलाई पदीय लेनदेनमा हिसाब किताब मिलाएको आरोप सामान्य कुरा होइन। प्रकाशमानका बुबा गणेशमान ती नेता हुन् जसले तात्कालीन अवस्थामा प्रधानमन्त्रीको पद अस्वीकार गरेका कारण आज पर्यन्त उनी सबैका हाई हाई भएका छन्। तर उनी गणेशमानका छोरा प्रकाशमान उधारो उप प्रधानमन्त्री र उधारो प्रधानमन्त्रीको लोभमा बिके भन्ने कुरा भने गणेशमानका शुभेच्छुकहरूका लागि अत्यन्तै लज्जाको विषय हो। जुन अहिले नेपाली कङ्ग्रेसको विधान अनुसार यो चाहिँ 50+1 हुनुपर्नेमा त्यो नपुग्ने भइसकेको कारणले गर्दाखेरि यो चाहिँ सेकेन्ड राउन्डमा चाहिँ जाने भयो र यो चाहिँ अहिले पार्टीभित्रको यो महाधिवेशन प्रतिनिधिहरूले जुन यो चाहिँ मतदान गरेर दिएकोमा अत्यधिक मत चाहिँ के हो भन्दाखेरि अधिकांश मत चाहिँ बढी मत चाहिँ शेरबहादुरजीलाई नै फेरि चाहिँ रिपिट गर्नेमा चाहिँ गएको कारण र म चाहिँ यो खास गरेर यो 13 महाधिवेशनपछि यो चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आवाज उठाउँदै आएको हुँ र चाहिँ त्यो नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मुद्दालाई लिएर म चाहिँ यो भनौँ न 14 महाधिवेशनमा पार्टी सभापति भएर पनि उठेँ। तर अब तपाईँहरूले चाहिँ नतिजा तपाईँहरूको सामु छ। यो एउटा चाहिँ डेमोक्रेटिक पार्टी हो, डेमोक्रेटिक एक्सर्साइज हुँदाखेरि सहभागी भइसकेपछि हामीहरूले चाहिँ के हो भन्दाखेरि यो चाहिँ रिजल्टलाई त हामीले चाहिँ मान्नुपर्छ नि त। त्यो कारणले गर्दाखेरि मैले यो चाहिँ जुन रिजल्टलाई आधार मानेर र चाहिँ खास गरेर अब शेरबहादुरजी पनि उहाँको यहाँ म कहाँ आएर चाहिँ उहाँले चाहिँ पर्सनली चाहिँ भेटेर पनि र उहाँले चाहिँ के एस्योर गर्नुभएको छ भन्दाखेरि तपाईँले चाहिँ उठाउँदै आउनुभएको चाहिँ जुन मुद्दाहरू छन् यो पार्टीको चाहिँ जुन पार्टीलाई चाहिँ व्यवस्थित गर्ने पार्टीमा चाहिँ सुधार ल्याउने पार्टीको विधानमा चाहिँ जहाँ जहाँ अलि अब यो चाहिँ भनौँ न पार्टीलाई चाहिँ सुचारु रूपले चाहिँ सञ्चालन गर्नमा चाहिँ अलिकति अप्ठ्यारो परेका छन् त्यस्ता चाहिँ यो विधानहरूलाई चाहिँ संशोधन पनि गर्न सक्ने त्यसमा सबैमा चाहिँ मेरो चाहिँ साथ हुन्छ र जुन मैले चाहिँ उठाउँदै आएको यो नेतृत्व परिवर्तनको कुरालाई लिएर अहिले चाहिँ जुन म्यान्डेट आएको छ त्यो म्यान्डेटलाई चाहिँ फेरि पनि
त्यसलाई चाहिँ तपाईँको चाहिँ समर्थन भयो भने चाहिँ अझ प्लस हुने भएको हुनाले तपाईँले चाहिँ समर्थन जनाउनु पर्यो भनेर चाहिँ मलाई भनेको कारणले गर्दाखेरि मैले चाहिँ उहाँले चाहिँ के भनेको छु भन्दाखेरि तपाईँले चाहिँ यी सबै कुराहरू यो चाहिँ कार्य तपाईँको कार्यशैलीमा पनि तपाईँले चाहिँ परिवर्तन गर्ने पनि एस्योर्ड गर्नुभएको हुनाले र चाहिँ उहाँले चाहिँ यो पार्टीलाई चाहिँ सुधार गर्नुको लागि आउँदो दिनहरूमा र चाहिँ यो चाहिँ जुन भनौँ न आउने तिनै तहको निर्वाचनमा पनि यो चाहिँ काङ्ग्रेसको यो एउटा चाहिँ बलियो र चाहिँ त्यसमा चाहिँ बहुमतको रूपमा काङ्ग्रेस नम्बर वान पार्टीको रूपमा चाहिँ गर्नुको लागि सल्लाह गरेर चाहिँ गर्छु भनेर भनेको कारणले गर्दाखेरि अब यो चाहिँ सेकेन्ड राउन्डको यो चाहिँ जुन मतदान हुँदाखेरि मैले चाहिँ मलाई चाहिँ समर्थन गर्नुहुने अब खास गरेर सुजाताजी पनि आउनुभएको थियो उहाँ आइसकेपछि र चाहिँ मैले चाहिँ विश्वप्रकाशजीसँग पनि मैले चाहिँ सल्लाह गरेको छु र त्यसपछि आएर चाहिँ धेरै साथीहरू जो म चाहिँ भनौँ न उठ्दाखेरि मलाई चाहिँ सहयोग गर्नुहुने साथीहरूसँग पनि मैले चाहिँ वान टु वान प्रायः जसो सबैसँग चाहिँ मैले कन्सल्ट गरेको छु र म चाहिँ खास गरेर यो चाहिँ आउने चाहिँ सेकेन्ड राउन्डको उसमा शेरबहादुरजीको पक्षमा चाहिँ मत दिनुको लागि विमलेन्द्र निधिको कुरा गर्दा उनी केही महिना अघिसम्म देउबाका गुटमा रहेका नेता हुन्। 14 महाधिवेशनको सरगर्मी सुरु भएपछि देउबाबाट टाढिए जस्तो गरे पनि अन्तत उनी देउबासँगै मिले। कतिपय विश्लेषकहरूको बुझाइमा देउबाले आफ्नै सल्लाहमा उनलाई यसपटक सभापतिमा उठ्न पठाएका हुन्। तर यो हो या होइन भोलिका दिनमा थप खुल्दै जाला। टाढिए जस्तो गरेर अन्तिममा आफूसँग आए बापत देउबाले निधिलाई पनि राम्रै पुरस्कार देलान्। जानकारहरूका अनुसार निधि र उनी वरिपरिकालाई आगामी निर्वाचनपछि राम्रो पद दिने समझदारी भएको बुझिएको छ। आगामी चुनावमा नेपाली काङ्ग्रेसलाई विजयी गराउनु नै 14 महाधिवेशनको सार्थकता र सफलता मानिन्छ। किन हामी काङ्ग्रेसको सरकार बन्न चाहन्छौँ त? हामी यसकारण चाहन्छौँ कि जुन हामीले प्रणाली ल्याएका छौँ त्यो प्रणालीको सफल कार्यान्वयन गर्नु परेको छ। जुन हामीले संविधान जारी गरेका छौँ त्यो संविधानको हामीले सफल कार्यान्वयन गर्नु परेको छ। यसमा कमी कमजोरी छन् होलान्, त्यसको त्यो त्रुटिहरूको सम्बोधन गर्दै समाधान गर्दै परिमार्जन गर्दै यो प्रणालीको सफल कार्यान्वयन र यो संविधानको सफल कार्यान्वयन नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। त्यसको कारणले हामी सरकार बनाउन चाहन्छौँ। हामी देशमा नेपाली काङ्ग्रेस हो। 3.5 वर्षको यो नेपाली काङ्ग्रेस अहिले सरकारमा थिएन। अहिले भर्खर तपाईँको बैशाखी टेकेर सरकारको निर्माण भएको छ यो प्रतिनिधि सभाको अवधिसम्मको लागि। तर विगतको 3.5 वर्षको शासन प्रणाली र सरकारको क्रियाकलाप हेर्नु भने देशको सबै अङ्गहरू, राज्यका सबै अङ्गहरू, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै छत विक्षत गरिएको छ। त्यस कारणले यसलाई हामीले ट्र्याकमा ल्याउनु परेको छ, लिगमा ल्याउनु परेको छ र जनता र देशको हितमा सफल कार्यान्वयन गर्नु परेको छ। म पटक पटक भन्दैछु सफल कार्यान्वयन, पटक पटक भन्दैछु तपाईँको सक्सेसफुल इम्प्लिमेन्टेसन अफ द सिस्टम, सक्सेसफुल इम्प्लिमेन्टेसन अफ द कन्स्टिट्युसन। आजको हाम्रो निड यही हो, आजको टास्क हाम्रो सामना यही हो। यसको लागि हामी 14 महाधिवेशनबाट सफलतापूर्वक आफ्नो शक्ति र ऊर्जा हामीले तपाईँको निर्माण गर्नु परेको छ। युवा पुस्ताहरू देशमा छौँ हामी, 40%, 45%, 51% युवा पुस्ता छौँ। युवा पुस्तालाई हामीले देशको राजनीतिक प्रक्रियामा र आर्थिक प्रक्रियामा हामीले सहभागिता गराउनु छ। सहभागिता गराउनुको अर्थ झोला बोक्ने मात्र होइन, ब्याक भेन्चर मात्र होइन, लिडरसिपको अपर्च्युनिटीको लागि हामी सहजकर्ताको भूमिका निर्वाह गर्नु परेको छ। त्यसरी हामीले 14 महाधिवेशन सम्पन्न गर्नु परेको छ। हिमाल, पहाड, तराई, मधेस सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस हामी नारा दिने गर्दछौँ। यसमा हिमाल, पहाड, तराई, मधेसमा बसोबास गर्नुभएका सबै दाजुभाइ, दिदीबहिनीहरू, खस आर्य होस्, आदिवासी, जनजाति, महिला, मधेसी, मुसलमान, थारू, पिछडा वर्ग, अल्पसङ्ख्यक, तेस्रो लिङ्गी, सबैलाई जोड्ने, भावनात्मक एकता जोड्ने काम हामीले गर्नु परेको छ।